Hello everyone, welcome back to my channel and I hope you guys are doing absolutely fine. दसैँ सकिसकेपछि हामी सबैजनाहरू दसैँ तिहार मनाउनको लागि चाहिँ घर-घरमा आइरहेका छौँ। तपाईहरु सबैजनालाई थाहा छ, योभन्दा अगाडिको भ्लग पनि तपाईहरुले हेर्नुभयो होला। यति बेला ठ्याक्कै म सुदूरपश्चिमको हाम्रो मेन प्रवेशद्वार अत्तरिया भन्छ, यो ठ्याक्कै पछाडि देखिरहेको चोक चाहिँ अत्तरिया हो। अनि तपाईले देख्नु भयो त्यहाँ हाम्रो एउटा नेपालको झण्डाहरू पनि झुलिरहेको छ। त्योभन्दा अगाडि ठ्याक्कै त्यहाँ चाहिँ राजाको शालिग छ। योभन्दा पहिला पनि राजाको शालिग थियो। अनि त्यो ६५, ६२, ६३ को जति बेला जो जनआन्दोलन भयो त्यो बेला चाहिँ यहाँको पनि त्यो राजाको शालिगहरूलाई चाहिँ भत्काएर चाहिँ यहाँको आन्दोलन त्यसरी सुरुवात गरिएको। तर पछि चाहिँ केही समय बितिसकेपछि चाहिँ अहिले चाहिँ सबै फेरि त्यसलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ त्यहाँ राजाकै शालिग राखिएको छ। त्यो एउटा त्यसलाई चाहिँ अब हामीले शान्तिको प्रतीकको रूपमा पनि यसले चाहिँ यहाँ हाम्रो ठ्याक्कै अत्तरियाको यस्तो राम्रो सुन्दरताले चाहिँ झल्काउँछ पुरै। अनि यो तपाईँहरू ठ्याक्कै यतातिर पछाडि पनि देख्नु भयो, यो सबैजनाहरू चाहिँ त्यो भित्र स्पेसली यो भित्र चाहिँ गएर चाहिँ त्यहाँ फोटो खिच्नेदेखि लिएर सबैको कस्तो राम्रो व्यवस्था छ क्या। अनि त्यति बेला चाहिँ त्यो यहाँ पैसाको टिकटहरू पनि लिनु पर्दैन पनि। त्यसको बेलुकातिर चाहिँ गेट खोल्छ। अब चाहिँ पानीको फोहोरहरू हुन्छ होइन, एकछिनपछि यस्तो रमाउने दृश्य हुन्छ। त्यहाँभित्र गएर चाहिँ फोटोहरू खिच्नको लागि चाहिँ एकदमै अनि टिकटक बनाउने त्यसको लागि चाहिँ यस्तो राम्रो बिन्दु छ, अहिले स्थान बनाएको छ। छोडिदिन्छ यहाँ बेलुकातिर भइसकेपछि चाहिँ स्पेसली जेन्जी पुस्ताका केटाकेटीहरू सबै जतिजनाहरू पनि आएर पनि यहाँ जाने भित्र गइसकेपछि टिकटक फोटो भिडियोहरू बनाउनको लागि चाहिँ फाइन डेस्टिनेसन चाहिँ यहाँबाट हाम्रो नेपालभरिकै अधिराज्यभरिको लागि पनि काठमाडौँदेखि लिएर र सुदूरपश्चिमको 9वटै जिल्लाको लागि चाहिँ माथितिर जाने एउटा यो प्रवेशद्वार हो। यहाँबाट नजिकै ठ्याक्कै एउटा बस पार्क छ। बस पार्कबाट चाहिँ सबै ठाउँमा जाने गाडीहरू पनि पाइन्छ। म तपाईँहरूलाई यहाँको बारेमा क्लिपहरू अरू पनि देखाउँछु। यहाँ त म हिरो हुँ रे यार, नाच बोल मलाई काल्छ भयो। दिस वे इज लाइक काठमाडौँ जाने बाटो हो यो चाहिँ होइन। एन्ड यतातिर चाहिँ हाम्रो धनगढी जान्छ भने यो बाटो चाहिँ ठ्याक्कै महेन्द्रनगर गएर महेन्द्रनगरको हाम्रो महाकालीको सिमानामा पुग्छ भने यो चाहिँ सुदूरपश्चिमको 7वटा पहाडी जिल्लामा जाने बाटो चाहिँ यो। एन्ड यहाँको चाहिँ बस पार्क पनि यतातिर छ, होइन त। अनि यो चाहिँ हाम्रो टुकटुक भनेर भन्छ। तपाईँहरू कतिजनाले यसले टुकटुक भनेर पनि भन्छन् होला, तर हामी चाहिँ टुकटुक भन्दैनौँ। यसलाई चाहिँ हाम्रो यहाँ चाहिँ सफारी भन्छ। के भन्छ यसलाई के भन्दा चार्जवाला अटो त्यसो होला भनेर भन्छ सुदूरपश्चिमेली भाषाहरूमा चाहिँ। यहाँ फेरि हामी सुदूरपश्चिमको स्पेसली भइसक्यो, सुदूरपश्चिमेली भाषा त बोलिन्छ पनि। अनि यहाँ चाहिँ तपाईँहरूको ट्याक्सी स्ट्यान्डदेखि लिएर यति धेरै छ। अनि यो पानीको छहरा स्पेसल्ली यसलाई चाहिँ हाम्रो यहाँको यस साइडबाट हिँड्ला यहाँको यो पानीको छारा यहाँको सबैभन्दा हाम्रो आकर्षणको बिन्दु चाहिँ यो हो। त्यो पछाडि अत्तरिया हस्पिटलको पाउँछन् चाहिँ होइन है गाइस। त्यहाँ भित्र जान दिनु अहिले, त्यहाँभित्र रोक्न हेर्दा नजिक जानिदिन्छ होला। यहाँभित्र चाहिँ पहिला चाहिँ यो भित्रतिर गएर तपाईँ कस्तो यस्तो राम्रो दामी फोटोहरू खिच्न दिन्थ्यो होइन। अनि आजकल चाहिँ खोइ मलाई थाहा छैन, म पनि झन्डै यो 1 वर्षपछि आएको भएर पनि अहिले चाहिँ यसको अपडेटको बारेमा चाहिँ के थाहा छैन मलाई चाहिँ। तर यसलाई त्यो भित्र चाहिँ नर्मली चार्जहरू पैसाहरू पनि लिन्थेन। तर त्यहाँको टिकटकहरू भिडियोहरू बनाउनको लागि चाहिँ एकदम स्पेसल ठाउँ छ त्यहाँभित्रको। पहिला चाहिँ हामीले पनि त्यहाँ भित्रै गएर खिचेको छ क्या कति धेरै फोटोहरू चाहिँ। यहाँ आइसकेपछि तपाईँहरू पनि यो सुदूरपश्चिममा यदि तपाईँहरू घुम्ने योजना बनाउँदै हुनुहुन्छ भने यहाँ आइसकेपछि यो ठाउँ चाहिँ मिस नगर्नु होला सकेसम्म। दिस इज द लाइक एकदम टुरिस्ट प्लेस हियर। यहाँ आइसकेपछि को मजै बेग्लै छ यार। जरा आयो हाम्रो यहाँ चाहिँ। यो जराएको सिम्बोलिक के होला सायद, के को लागि राखेको हो यो, किन राख्यो होला, के को लागि राखेको हो त्यो बात त सही है। थाहा त पाउनु पर्यो होला। मैले भने राख्नु यो दिस साइड चाहिँ हाम्रो सपिङ गर्ने ठाउँ हो। जहिले हामी कपडाहरू किन्नु पऱ्यो भने चाहिँ राम्रो कपडाहरू पाउँछ। एन्ड यतातिर पनि जहिले हामी यो फार्मेसीमा गएर केही औषधिहरू लिएर आयौँ।
आफ्नो स्वास्थ्यको धेरै केयर गर्नु होला। मैले पनि यो कुराहरू चाहिँ पछिल्लो अवस्थामा चाहिँ धेरै बुझ्दै आइरहेको छु। अहिले चाहिँ पहिला चाहिँ त्यस्तो केही पनि लाग्थेन, सबै कुराहरू गर्दै गयो। पछि चाहिँ एउटा दुईवटा गर्दा गर्दै सबै यो समयसँग धेरै कुराहरू चेन्ज हुन्छ। सो द्याट प्लिज बी टेक केयर अफ युर सेल्फ एन्ड तपाईँहरू आफ्नो सबै परिवारहरूको पनि एकदमै धेरै केयर गर्नु होला। त्योसँगै हामीलाई फेरि अत्तरै आइसकेपछि हामीलाई घर जानु मन लाग्दैन। घर चाहिँ नजिकै हुन चाहिँ पर, त्यही पनि साँझसम्म जति बेला नि हामी डुला कसो अड्डाउँ पनि त्यो हाम्रो दाइको अटोहरू पनि सबै रेडी छ। दाइको अटोमा टक्क लगाएर घर हिँड्दैन तल आएको सानोमा जाना हो यार, हावा खाइबाट होइन। दाइको अटोबाट पहिला गोली, यहाँबाट हावा हुनु पऱ्यो होला। हाम्रो यहाँको चक्क लगाएर हाम्रो लोकल अटोमा चाहिँ चढ्यो। लोकल अटोमा चढिसकेपछि चक्क लगाएर दिदीले चलाउँदै हुनुहुन्छ। त्यही पनि यस्तो छैन, राम्रै देखिरहेको मलाई खास छ। आइसक्रिम यसमा आइसक्रिम खानु पर्छ। अब वहीँ गजरलाई खाउला न त। यो दाइले नदेख्ने गरी जानु पऱ्यो, यो दाइले नदेख्ने गरी जाने भनेर भने हाम्रो आफ्नै दाइको अटो हो। सरकार दाइको अटोमा नजाने भनेर लुकेर आइरहेको, ठ्याक्कै दाइको अगाडि आएर दुखिरहेको। दिदी हिँड्नुहोस् अलि अगाडि। तपाईँलाई ब्लगमा देखाइदिन्छु त्यही यस्तो अघि बिस्तारै बिस्तारै गएर यस्तो हामी भिडियो बनाएर जाने भनेर त्यसलाई आउनु घरतिर भेटाउनुलाई। ल ठ्याक्कै त्यो दाइले पनि ठ्याक्कै आएर हेरिदिनु होला। देखा दाइले त्यस्तोसँगै जाउँला भनेर भन्दै हुन्छ क्या। स्पेसल्ली अब यसमा फेरि रमाइलो हुन्छ क्या, तपाईँहरू पनि चढ्नुहुन्छ होला नि त यस्तो अटोहरूमा। लाइक मजा आउँछ। तराईको चिज मान्छेहरू त्यस्तो चिसाहरू लगाएर आइरहेको हुन्छ। त्यसपछि अनि ठ्याक्क त्यसपछि हाम्रो रियल तराई मधेस हावा लाग्छ। त्यसपछि हामीलाई त्यो चिसोको लागि चाहिँ ठ्याक्क बजारमा जानेको त्यही त क्या तिन चारवटा मोड बाहिर जाने बित्तिकै त चिसो स्टार्ट भइहाल्छ। यो चाहिँ हाम्रो ठ्याक्कै गोदावरीको फुल। दिस इज म्याङ्गो खाने कि ओरेन्ज खाने भन्नेमा पुग्यो हामी चाहिँ। यो अति गर्मी भइसकेपछि बजारभन्दा टक्क लाएर बाहिर आउने अनि आफ्नो ठाउँको मिठो आइसक्रिम खाने। माने भाइकोमा माने भाइकोमा अहिले पछि ब्लग हेऱ्यो भने दाइहरू माने भन्ने रहेछ, मेरो अगाडि समीर भन्छ मलाई भनेर भन्नु। तपाईँ देख्न ऊ त्यो पर ठ्याक्कै हाम्रो पाहाड हो। त्यो पाहाडभन्दा लाइक हामी धेरै टाढा पनि छैन क्या, अलिकति मात्रै समय हो। कति समय लाग्छ यहाँबाट लगभग? बाइकमा गयो भने ढेर हुन्छ। बाइकमा दुई घन्टा लाग्छ उहाँ गोदावरी पुग्दा। यहाँबाट यो कति रोडबाट गइस् भनेपछि यो भाइ कहाँ जाने? यहाँ पोता गइरहेको आउने नि कपाल काट्टा आयो हुनु। समीर हिर्कटिङ भाइले हाम्रो चाहिँ घर छेउमा चाहिँ घर छेउमा भनेको उसको घर छेउमा टक्क लगाएर दामी कपाल काट्न सक्छ। मैले हिजो भर्खर नै कपाल काटेको भाइको जस्तो तपाईँहरूलाई पनि हेर नि त। हाम्रो जस्तै कटिङ यदि तपाईँहरूलाई पनि चाहियो भने तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो यो ठाउँको मान्छेहरू चाहिँ वरपर आउँदा गाडी साइडमा बस्ने मान्छेदेखि लिएर अब यो भ्लग कहाँबाट हेर्दै हुनुहुन्छ थाहा छैन। त्यत्रो टाढाबाट चाहिँ आउन सक्ने नआउन सक्ने भन्ने हुन्छ। सो तपाईँ यदि पाइक पस्छ भने हाम्रो ठाउँतिरबाट चाहिँ प्लिज हाम्रो यो समीर भाइलाई चाहिँ सम्झिनु होला। त्यो भाइको होइन उतै समीर हेयरकटको त्यो हाम्रो भाइको प्रमोसन गर्दै भए त्यो एउटा सेकुवा भनेर आएको छ त्यो भाइलाई। अनि अहिले के भन्यो भने हाम्रो भ्लग चलोस् नचलोस् यो भिडियो मात्रै बन्ने भए पनि हामी खालि प्रचार मात्रै गर्ने नाममा हामी नचलोस् होइन
मैले भनेको उसको हेयर कटिङ चलोस् नचलोस् तर यो चाहिँ हाम्रो बिजनेस हुनुपर्ने हो हाम्रो बिजनेस चलिरहन्छ हामी त प्रमोसनलको दिस काइन्ड अफ प्रमोसन भिडियो नि त अनि यो भिडियो बापत उनीहरूको बिजनेसलाई यदि हामीले प्रमोट गरिदिए बापत चाहिँ हामीले सेकुवा भनेको छ अब यो भोलि आज बेलुका चाहिँ हुँदैन होला भोलितिर टक्क लगाएर आएर सेकुवा पनि खान्छ मानिलिनुहोस् कि घुस घुस होइन काम हो क्या यो कस्तो कुरा हामी घुस छैन यो घुस भन्न पनि यो हाम्रो कस्तो भने प्योर काम गरे बापतको तिनीहरूको भिडियो प्रमोसन गरिदिए बापत चार्ज हो चार्ज के हो त्यति नै हो एउटा सेकुवा भयो त हामी नेक्स्ट सेकुवा हामी खाइहाल्छौँ नि अनि यो बाटो चाहिँ टक्क हाम्रो घर जाने बाटो हो यो बाटो चाहिँ हाम्रो घर जाने बाटो त्यो बाटो भएका चाहिँ सबै अगाडि यो भिडियो हेऱ्यो भने पड्यो हाल्छ ओके अब यति गर्दै हामी ठ्याक्कै हाम्रो सुदूरपश्चिमको मेन धर हो र हाम्रो अत्तरिया सिटी तपाईँलाई लाइक अलिकति मजाले देखियो होला कस्तो कालो देखिरहेको छ कि त्यो भिडियो ठ्याक्कै एडिट गर्ने र यसको लास्ट पार्ट चाहिँ सुट हुनुभन्दा पहिला चाहिँ हेरेँ होइन कालो देखिरहेको छ एनिवेज भिडियो हेरिदिनु भयो थ्याङ्क यू सो मच हस् भिडियो मन पऱ्यो होला तपाईँलाई डेफिनेटली सो द्याट प्लिज डोन्ट मिस टु हिट द लाइक बटन सेयर त अब तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुँदैन आई डोन्ट नो अबाउट द्याट बट तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो सब्सक्राइब माई च्यानल सब्सक्राइब गरिदिनु होला एन्ड हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ तिमीलाई गयो नि त के होइन ए भाइ यहाँ यो एन्डिङ गर्दै बेला यो एकदम ललिपप बनाइराख यो भिडियो एन्डिङमा बोल्नु भनेको यार लाइक करो फलो करो प्लिज लाइक कमेन्ट एन्ड शेयर subscribe see you in the next video take care Underneath the street lamp steady burn life's a game of dice